okay. I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे We just wanna play मलाई फरक पर्छ के I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे नाका बेली पारा मेरो नाका बेली गाना दुई चार रोटा र्यापर मैले सास्न फेरि खाका 5 लाखको चाटा खालास चौको भरि टाका कस्तो खालको र्याप हानेको नाका रान्न जाटा जुनी खेलको गाजा खान्छु फुक्छु काका गाजा खादा खादा आँखा रता ता पूर्वेलीको छोरो हुर्के डाँडा पाखामा अब गीत झार्छु हिट पारा रप्पा पापा पा सबलाई चाहियो ढौ है मसँग छ क्यास क्यास मेरो गीतमा काडा हल्का गोचिरहेको छ छ्यास छ्यास कसको केको बाल म हानिरहेको छु ग्रास ग्रास सिन खाने भोक तर हगाइरहेको छु ठ्यास ठ्यास पाइलटमा भरेर ह्यास तानेर साथीलाई पास ऱ्यापने सिकाउँथे सबैलाई आजकल म दिदिन फोकडमा क्लास दिदिन कसैलाई टाइम आजकल खाली नै भयो नि व्यस्त दुध खाने सर्पले खोज्दैछ डस्न गरेर देखाल ख्यास We just wanna play मलाई फरक पर्छ के I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे We just wanna play मलाई फरक पर्छ के I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे सबै मेरो पछि मलाई सपनेको चक्का चके नपाउनेले बिट पायो होस् त छैन ह्यान्ड्स के सबलाई थाहा छ के सोचेको जस्तो या थाहा छ के दिनभरि र्याप पनि बस्छु घोटामा बित्ताले सोध्न थाक्छ के मै हुँ भन्ने र्यापरहरू सिधा मेरो टार्गेटमा 2-4 वर्ष पर्खियोस् लिन रातो कार्पेटमा बाटो बन्ने बाटो रोक्ने जुसको चादेशमा MC इन्जिन के भइरहेछ मार्केटमा कहिले सौ हान्न फ्लाइट कहिले देशमा रेस्ट कहिले माल हान्दा हान्दै छुकीमा अरेस्ट कहिले 2 बोतलको रेस्ट कहिले नार्को जार्को केस साँचो मुजी गफ हान्दैछु छ्यापमा होइन फ्रेस सबैको कुरा सुनेर साइकोमा सबैलाई बुझेर ठिच्छु म बिचमा आएर हगेर पादेर त्यतिकै भुकेर गीत त्यतिकै भुकेको ठिक हुन्न हातिन आफैमा जित्छु म जित्छु म आज लक्ष्यको धेरै नजिक छु म We just wanna play मलाई फरक पर्छ के I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे We just wanna play मलाई फरक पर्छ के I just wanna say we do hustle every day. कारा लारा बिल चेकले गर्न सक्छु पे तर खुसीहरुको लागि मैले गर्न छाडिदे कस्तो लाग्यो बब्बल Okay, so Girish, कस्तो लाग्यो the performance? मलाई त त्यही हो जिन्दगीमा I'm too tired of being sad हैन त्यसैले गर्दा I like to have fun and this is the kind of music I like to listen to हैन त्यसैले गर्दा भाइब दियो हैन दामी मजा आयो भाइ अनि अब लास्टमा थाकेन अलिकति त्यो चाहिँ किन भन्दाखेरि अब हिँड्दै स्टेज कभर गर्ने र भाइले त उफ्रिकन गरिरहेको थियो त्यसमा त गाह्रै हुन्छ सो आई अन्डरस्ट्यान्ड तिमीले किन ब्रिदिङ अलिकति गाह्रो भयो लास्टमा भनेर सो ठिक छ भाइ ठिक छ तर अलिकति ब्रिदिङ आउट होला तर एनर्जी त दिनु पऱ्यो नि होइन चाहेको कुरा त दिनु पऱ्यो नि ठिक छ एकदम राम्रो काम गऱ्यो भाइ आम रियली ग्ल्याड यु ब्रिङ इन द फन एलिमेन्ट हुन्छ नि दामी फन एलिमेन्ट त्यो स्विचेस पनि थियो त्यो हुक पनि कस्तो राम्रो क्याची मेलोडिक टाइपको है एन्ड स्टिल ऱ्याप थ्रोमै छ है किन भन्दा तिम्रो त अलिकति ग्याङ्स्टर टाइपको छ नि त होइन आई डोन्ट गिभ अ शेट भन्ने टाइपको छ नि त अनि त्यो पनि छ क्या मेलोडिक भए पनि बिचेसलाई भन्दाखेरि इट साउन्ड्स लाइक आइम टकिङ टु बिचेस क्या होइन सो या म्यान गुड जब ब्रो गुड जब म्यान थ्याङ्क यू सो मच दाइ Manasi. फर्स्ट अफ दामी चोइस अफ बिट है भाइ दामी त्यो बिट चाहिँ त्यो पुरा त्यो जेसी र नास स्टाइलको स्याम्पल स्टाइल बिट हुन्छ नि न्युयोर्क स्टाइल खतरा थियो बिट हुक पनि मजाको क्याची थियो है तिम्रो अनि ब्रोले भने जस्तै फ्लोमा भेरिएसन्सहरू थियो मजाको है एन्ड तिम्रो एनर्जी पनि मजाको छ अनि लास्टमा त्यो जानी गराएको मिस्टेक छ होइन त्यो मिस्टेक नभएको भए चाहिँ यु वुड हेभ ह्याड अ पर्फेक्ट एन्डिङ के ठ्याक्क तिम्रो स्टार्टिङदेखि मजाको भइरहेको थियो नि त त्यो सानो मिस्टेकले चाहिँ अलिकति फ्यास मात्र भयो अब त्यो जानी गरायो होइन त्यो मिस्टेक ह्यापेन्ड बट देन लाइक ओभरअल मजाको पर्फर्मेन्स छ एकदम लाइक तिम्रो माइक प्रेजेन्स पनि मजा छ डेलिभरी पनि राम्रो छ अलिकति भन्नु पर्दाखेरि चाहिँ फ्लो वाइज चाहिँ स्विचेसहरू छ तर फ्लो अझै बेटर हुनसक्थ्यो होला फ्लो वाइज चाहिँ बुझ्यो अरू चाहिँ सब दामी छ अरू चाहिँ तिम्रो एनर्जी वाइज सब गुड पर्फर्मेन्स आज इन्जिन थ्याङ्क यू दाइ DonG. इन्जिन दुई दिन हप्ता अगाडि नै स्टार्ट भइसक्यो इन्जिन हो होइन यस सर अब
अलिकति रोक्न गाह्रै हुन्छ जस्तो भनेर पहिला पनि हामीले कमेन्ट हान्छौँ कि यसपालि पनि कडक अनि एकदम हुक पनि हुन्छ नि सुनिराखौँ जस्तो टाइपको क्या अनि भर्सहरू पनि ठ्याक्क ठ्याक्क होइन जति चाहिन्छ त्यति मात्र एकदम क्यालकुलेटेड थियो त्यो अलिकति त्यो फुस्किन्छ एनर्जेटिक पर्फर्मेन्स थियो नि त त्यही भएर अलिअलि फुस्किन्छ त्यो भएर म तिमीलाई एउटा रेड बुल दिन चाहन्छु अनि अनि त्यो इन्जिन पनि वान अफ द फ्यु आर्टिस्ट जसले चाहिँ हुन्छ नि होल्डमा बस्दा त्यो हुन्छ नि म अब देखाइदिन्छु भन्ने टाइपले ऊ अगाडि आएको हो क्या अनि यहाँ डोप 21 सम्म आइसकेको छ धेरै धेरै बधाई छ थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच जजेसकोबाट त एकदमै दामी दामी कमेन्ट्सहरू आइसकेको छ यहाँ अडियन्सले पनि एकदमै रमाइलो गर्नुभएको छ यो पर्फर्मेन्स र अब चाहिँ घरमा बसेर जसले चाहिँ हेरिरहनु भएको छ हाम्रो अडियन्सेस उहाँबाट चाहिँ तिमीले भोट माग्नु पर्यो नि त होइन सो अहिलेको लागि चाहिँ अपिल फर द भोट नमस्ते मेरो नाम इन्जन्ट राई घर चाहिँ मेरो खोटाङ पूर्वदेखि पश्चिमसम्म सबैलाई माया छ मेरो बजाङको दाइ भाइ अछामको दाइ भाइ सबलाई माया छ मेरो कन्टेस्टेन्ट नम्बर 22 स्टेज नेम MC इन्जिन मलाई भोट गर्नको लागि OSR कनेक्ट डाउनलोड गर्नु होला देश बाहिर हुनुहुन्छ भने www.khalti.com बाट भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच इन्जिनलाई चाहिँ म यो दिन चाहन्छु एकदम एनर्जेटिक पर्फर्मेन्स थ्याङ्क यू दाइ गरेकोले यस्तो हल्का हुन्छ नि होडी क्या होस्